आज पहिलो दिन को दोस में हामी एनपीसी वर्सेस होम वन टीम को टाइटल को बीच में गई रहेको छ। उक्त खेल संचालन गर्नको लागि फर्स्ट रेफरी हुनुहुन्छ पूर्ण प्रसाद चौहान। स्वागत छ दर्शकबिन, हामी पाँचौँ केएनपी महिला राष्ट्रिय भलिबल प्रतियोगिताको उद्घाटन खेलमा छौँ। हङवानजी न्यू डायमन्ड र नेपाल पुलिस क्लब बिच खेल हुन गइरहेको छ। सेतो जर्सीमा छ हङवानजी न्यू डायमन्ड र रातो जर्सीमा नेपाल पुलिस क्लब। आठौँ राष्ट्रिय खेलकुद अन्तर्गत यी नेपाल पुलिस क्लब तेस्रो भएको थियो भने हङवानजी न्यू डायमन्डका अधिकांश खेलाडी प्रदेश नम्बर तिनबाट खेल्दै दोस्रो भएका थिए। र हामी यस पाँचौँ केएनपी महिला राष्ट्रिय भलिबल प्रतियोगिताको पहिलो दोस्रो खेलमा छौँ। यसअघि आज भएको पहिलो खेलमा न्यू डायमन्डले पश्चिमाञ्चललाई 3-0 पराजित गरिसकेको छ र यो दोस्रो खेल हो, उद्घाटन खेल भन्नुपर्छ यसलाई। र पहिलो अङ्क नेपाल पुलिस क्लबलाई कोपिला उप्रेतीको स्पाइकमा। हङवानजी न्यू डायमन्ड अङ्क गुमाउन पुगेको छ। कमला पुन सर्भिस लिएर तयार नेपाल पुलिस क्लबका लागि। प्रतिभा माली र बाहिर, लगातार दुई अङ्क पुलिसलाई। पुलिस दुई डायमन्ड शून्य। कमला पुनको सर्भिस, अनिसा सुनवार, प्रतिभा माली र अङ्क न्यू डायमन्डलाई 1-2। हामी लगनखेल स्थित आर्मी प्रशिक्षण केन्द्रको कभर हलमा छौँ, जहाँ प्रतियोगिताको दोस्रो खेलमा न्यू डायमन्ड र नेपाल पुलिस क्लब भिडिरहेका छन्। दर्शकहरूलाई पनि प्रवेश शुल्क रहेकाले यहाँहरूलाई आउन निमन्त्रणा गर्दछौँ। र अङ्क न्यू डायमन्डलाई नेट टचको इसारा रेफ्री चौलाका पूर्ण चौलाकाईद्वारा 2-2 को बराबरी अब स्कोर। तिन दुई, लगातार तिन अङ्क हङवानजी न्यू डायमन्डलाई। पनामिका राई सर्भिस लिएर तयार। कोपिला राणा, कोपिला उप्रेतीको स्पाइक र अङ्क नेपाल पुलिस क्लबलाई 3-3 को बराबरी।
मनीषा चौधरी सर्विस लिएर तयार नेपाल पुलिस क्लबका लागि। र बाहिर रिकभर गर्ने प्रयास थियो, कोबिला राणाको टाइप गरेकी थिइन् तर बचाउन असफल। 4-3 बाल्मिक आचार्य सर्भिस लिएर तयार होङ्गानजी रिटायरमेन्टका लागि। कमलापुन र गल्ती, अनिसा सुनारको रेज थियो, खेलाडीहरूको समन्वयको कमी। 4-4 बराबरी। कोपिला उप्रेती सर्भिस लिएर तयार। प्रतिभा माली र अङ्क हङ्गाजिन्यु डायमन्डलाई 5-4। प्रतिभा माली सर्भिसमा अब हङ्गाजिन्यु डायमन्डका लागि। र ललिता नाथ क्विक जम्प गर्दै फ्लिक गर्न सफल। 6-4 अगाडि अब 2 अग्रता न्यु डायमन्डलाई। प्रतिभा सर्भिसमा नियमित। राम्रो बचाउ सन्तिकला तामाङको, कोपिला उप्रति र अङ्क ललिता नाथ कप्तान स्पाइकमा लगातार अङ्क जोड्न सफल। शान्तिकला तामाङको टाइप थियो पुलिस कि असफल हुन सकिनन्। 7-4 सर्भिसमा प्रतिभा। हामी लगनखेल स्थित त्रिभुवन आर्मी क्लबको प्रशिक्षण केन्द्रबाट प्रत्यक्ष प्रसारणमा छौँ। 5 केएनपी महिला राष्ट्रिय भलिबल च्याम्पियनसिप भयो आज पहिलो दिनको खेल, दोस्रो खेल। शिवम सभापूर्ण हङ्गाजी न्यु डायमन्ड अनिसा सुनार र चरणा श्रेष्ठ स्पाइकमा अङ्क न्यु डायमन्डलाई। 8-4 हङ्गाजी न्यु डायमन्ड 8 नेपाल पुलिस 4। प्रतिभा माली सर्भिसमा फेरि पनि टाइम आउटको इसारा नेपाल पुलिस क्लबद्वारा। तपाईँहरू कहाँदेखि हेरिरहनु भएको छ कृपया कमेन्ट गर्नु, कुन टुललाई सपोर्ट गरिरहनु भएको छ। शिव हङ्गाजी न्यु डायमन्ड नेपाल पुलिस क्लब बिचको खेल हो यो। पहिलो सेट चलिरहेको छ, 8-4 अगाडि छ न्यु डायमन्ड र टाइम आउट सकिएको छ। यस भिडियोलाई आफ्नो भलिबल प्रेमी समर्थक र फेसबुक पेज तथा ग्रुपमा सेयर गरिदिनु होला। धेरैभन्दा धेरै समर्थकहरू, भलिबल प्रेमी समर्थकहरूमा हामी यस खेललाई पुर्याउन चाहन्छौँ। र टाइम आउट सकिएसँग खेल सुरु। राम्रो सर्भिस र अङ्क हङ्गाजी न्यु डायमन्डलाई 9-4। खेल ललितपुरको लगन खेल स्थित त्रिभुवन आर्मी क्लबको कबडलमा भइरहेको छ। शान्तिकला तामाङ, कमलापुन, अनिसा सुनार, चरणा तर बाहिर। अङ्क नेपाल पुलिस क्लबलाई 9-5, 5-9। पुलिस 5 न्यु डायमन्ड 9। अङ्क नेपाल पुलिस क्लबलाई 6-9। पुलिस 6 न्यु डायमन्ड 9। पुष्पा चौधरी सर्भिस लिएर तयार नेपाल पुलिस क्लबका लागि। र अङ्क न्यु डायमन्डलाई पुलिसको कोपिला राणाको गल्ती, त्यहाँ डाइभ त गरेको थिएँ तर नेट मुनिबाट गल जान पुग्यो। 10-6 अब स्कोर। प्रतिभा माली र कोपिला उप्रेतीको राम्रो डिफेन्स हुन सकेन त्यहाँ। अङ्क हङ्गाजी न्यु डायमन्डलाई 10-11। अनिसा सुनवार सर्भिस लिएर तयार न्यु डायमन्डका लागि।
उषा भण्डारी निकै राम्रो स्पाइक युवा उषा भण्डारीको 7-11 र सर्भिस आउट कोपिल राणाको 12-7 ब्लु डायमन्डलाई 5 अङ्कको अग्रता हामी 5 औँ केएनपी महिला राष्ट्रिय भलिबल प्रतियोगिताको दोस्रो खेलमा छौँ ब्लु डायमन्ड र नेपाल पुलिस बिचको खेल हो यो 12-7 अगाडि र अहिले 8-12 भएको छ स्कोर नेपाल पुलिस 8 ब्लु डायमन्ड 12 यस 6 टोली सहभागी प्रतियोगिताको समूह एमा हङ्गानजी ब्लु डायमन्ड नेपाल पुलिस क्लब र पश्चिमाञ्चल जन समूह बीमा भने समूह एमा एपिएफ त्रिभुवन आर्मी क्लब र जवालाखेल भलिबल प्रशिक्षण केन्द्र छन् र नेट टचको इसारा रेफ्रीद्वारा अङ्क नेपाल पुलिस क्लबलाई 9-12 उषा भण्डारी पुलिसको लागि सर्भिस गर्दै पाल्मिक आचार्य कोपिला उप्रेति र रिकभर गर्न असफल हङ्गानजी ब्लु डायमन्डका खेलाडी 10-12 अब अग्रता कम हुँदै नेपाल पुलिस कपका खेलाडीबाट उषा भण्डारी सर्भिसमा फेरि पनि नियमित 2 अङ्कको फरक छ अब र खराब सर्भिस उषा भण्डारीद्वारा नेटमा हान्न पुगिन् 13-10 कोपिला नेट टच अङ्क हङ्गानजी ब्लु डायमन्डलाई 14-10 चरणा श्रेष्ठ सर्भिस लिएर तयार ब्लु डायमन्डका लागि कमला पुन राम्रो बचाउ चरणा श्रेष्ठको र डबल पैसारा रेफ्रीद्वारा अङ्क पुलिसलाई 14-11 पुलिस 11 ब्लु डायमन्ड 14 पुलिस सर्भिसमा 11-14 अनिसा सुनार प्रतिभा माली पुष्पा चौधरी कोपिला उप्रेति र आउट अङ्क हङ्गानजी ब्लु डायमन्डलाई 15-11 र पुष्पा चौधरीको गल्ती बलको हाइट पढ्न सकिँदैन 16-11 5 अङ्कको अग्रता अब ब्लु डायमन्डलाई अनामिका राई सर्भिस गर्दै गल्ती अनामिकाद्वारा बाहिर जाने बल देखिन्थ्यो बल उठाउन पुगिन् र अङ्क गुमाएको छ ब्लु डायमन्डले 12-16 प्रतिभा माली जान पुग्यो कोर्टभन्दा अङ्क नेपाल पुलिसलाई 13-16 अब स्कोर मनिषा चौधरी सर्भिसमा राम्रो रिकभरी र अङ्क नेपाल पुलिस क्लबलाई अन्तत कोपिला राणाको स्पाइकमा 14-16 2 अङ्कको फरक मात्र लगनखेल ललितपुरको त्रिभुवन आर्मी क्लबको कबडलमा छौँ हामी 5 औँ केएनपी राष्ट्रिय महिला भलिबल प्रतियोगिता हो यो र राम्रो स्पाइक प्रतिभा मालीको 17-14
वाल्मीकि आचार्य सर्भिस लिएर तयार न्यु डायमन्डका लागि र उनको सर्भिस नेटमा लाग्न पुग्यो 15-17 प्रतिभा माली र टच आउट अङ्क न्यु डायमन्डलाई 18-15 प्रतिभा माली सर्भिसमा न्यु डायमन्डका लागि चरना श्रेष्ठ उषा भण्डारी प्रतिभा माली ललितनाथ कोपिलाको रेज कमला र कोपिला राणाको निकै चलाखीपूर्ण फ्लिक अङ्क जोड्न सफल नेपाल पुलिस क्लब 16-18 सर्भिसमा पुष्पा चौधरी खेलाडी परिवर्तनको इसारा नेपाल पुलिस क्लबद्वारा जस नम्बर 11 कामना विष्टभित्र र जस नम्बर 7 पुष्पा चौधरी बाहिर गएका छन् कामना विष्ट अब सर्भिसका लागि तयार नेपाल पुलिस क्लबका लागि अनिसा सुनार चरना श्रेष्ठ कमलापुन उषा भण्डारी र अङ्क नेपाल पुलिस क्लबलाई 17-18 निकै प्रतिस्पर्धात्मक खेल भइरहेको छ दुवै टोलीका खेलाडीबाट पहिलो सेटको खेल 17-18 स्थितिमा सलिना श्रेष्ठ अनिसा सुनार प्रतिभा माली राम्रो ब्लक कोपिला राणा सानो कदका बावजुद राम्रो जम्प र ब्लक गर्न सफल 18-18 बराबरी टाइम आउटको इसारा हङ्गानजी न्यु डायमन्डका प्रशिक्षक कुमार राईद्वारा एक समय 5 अङ्कको अग्रता लिएको न्यु डायमन्ड अहिले 18-18 बराबरीमा छ टाइम आउट सकिएको छ कामना विष्टको सर्भिस र गल्ती न्यु डायमन्डलाई अग्रता 19-18 अनिसा सुनार कमलापुन उषा भण्डारी र अङ्क नेपाल पुलिस क्लबलाई 19-19 बराबरी कोपिला राणा सर्भिसमा तयार अनिसा सुनार प्रतिभा माली मनिषा चौधरी उषा भण्डारी अनिसा सुनार प्रतिभा माली राम्रो डिफेन्स कामना विष्टको अनिसा सुनार फेरि पनि ललितनाथ उषा भण्डारी निकै प्रतिस्पर्धा भइरहेको छ यस सङ्घको लागि प्रतिभा माली फेरि पनि प्रतिभा अनिसा सुनार मनिषा चौधरी कमलापुन र अङ्क डाइभ थियो पनामिका राईको तर बल बचाउन सकेनन् 20-19 अब पुलिस अग्रतामा धेरै पछि कोपिला राणा सर्भिसमा नेपाल पुलिस क्लबका लागि अनिसा सुनवार पनामिका राई
ईशा भण्डारी र अङ्क 21-19 21-19 दुई अङ्कको अग्रता नेपाल पुलिस क्लबलाई। पहिलो सेटमा सुरुवातमा केही अत्तालिएको थियो, पाँच अङ्कको फराकिलो अग्रता बनाएको थियो न्यू डायमन्डले, तर त्यसपछि अङ्क गुमाएको छ न्यू डायमन्डले, केही लय पनि गुमाएको देखियो। पुलिस दुई अङ्कले अगाडि 21-19 स्थिति। कोपिला राणा सर्भिसमा नेपाल पुलिस क्लबका लागि, अनिसा सुनवार, पनामिका राई र बाहिर, फेरि अर्को अङ्क नेपाल पुलिस क्लबलाई। लगातार पाँच अङ्क जोडिसकेको छ पुलिसले, तिन अङ्कको अग्रता पनि बनाइसकेको छ। 19-22-19 स्थिति। पहिलो सेट अब अन्त्यतिर नजिकै गर्दा, अनिसा सुनवार, प्रतिभा माली, उषा भण्डारी र अङ्क 23-19 पुलिस 23 न्यू डायमन्ड 19। चार अङ्कको अग्रता नेपाल पुलिस क्लबलाई। अनिसा सुनार र अन्तत न्यू डायमन्डले अङ्क जोडेको छ 20-23। पनामिका राईको स्पाइकमा ललितानाथ सर्भिसका लागि तयार। अनिसा सुनवार, पनामिका राई, कमला पुनकुरेस, उषा भण्डारीको स्पाइक, राम्रो बचाउ झरनाद्वारा। अनिसा सुनवार, प्रतिभा माली र अङ्क हङ्गाजी न्यू डायमन्डलाई 21-23। टाइम आउटको सङ्केत नेपाल पुलिस क्लबद्वारा 21-23। अझै पनि दुई अङ्कको अग्रता नेपाल पुलिस क्लबलाई, र पहिलो सेट जित्न मात्र दुई अङ्क आवश्यक। 21-23 स्थिति छ। टाइम आउट सकिएको छ। अन्तिम सेट निकै रोमा, पहिलो सेटको अन्तिम समय निकै रोमाञ्चक हुने अपेक्षा। 21-23 सर्भिसमा न्यू डायमन्ड कि ललितानाथ कप्तान। कमलापुन राम्रो ब्लक, उत्तिकै राम्रो रिटर्न। प्रतिभा माली, कमलापुन, उषा भण्डारी, राम्रो ब्लक त्यहाँ र अङ्क न्यू डायमन्डलाई 22-23। मात्र एक अङ्कको फरक। ललितानाथ सर्भिस लिएर तयार। कमलापुन, मनिषा चौधरी र अङ्क 24-22। सेट पोइन्ट नेपाल पुलिस क्लबलाई। उषा भण्डारी सर्भिस लिएर तयार। सेट पोइन्ट नेपाल पुलिस क्लबका लागि पहिलो सेटमा। अनिसा सुनवार, बाल्मिक आचार्य, राम्रो रिकभरी त्यहाँ उषा भण्डारीद्वारा। प्रतिभा माली र अङ्क न्यू डायमन्डलाई 23-24। सेट पोइन्ट अझै पनि। कोपिला उप्रेति र अङ्क नेपाल पुलिस क्लबलाई। पहिलो सेट नेपाल पुलिस क्लबले जितेको छ 25-23। निकै रोमाञ्चक रह्यो पहिलो सेटको खेल।
नोहुङगन्जी न्यू डायमन्ड पराजित भएको छ पहिलो सेटमा 25-23 एक समय 16-11 अग्रता बनाएको थियो, 5 अङ्कको अग्रता बनाएको हङ्गन्जी न्यू डायमन्ड लगातार अङ्क गुमाउँदै 25-23 पहिलो सेट गुमाउन पुगेको छ। पहिलो सेटको खेल समाप्त, दुवै टोली केही बेर विश्राममा। अब पहिलो सेटको खेल सकिएको छ, प्रशिक्षक कुमार राई केही टिप्स दिएछन् आफ्ना खेलाडीहरूलाई। गल्ती दोहोऱ्याएका थिए, लगातार एउटै गल्ती दोहोऱ्याउँदा अङ्क गुमाउन पुगेका थिए। ब्लकिङ राम्रो हुन सकेको थिएन पहिलो सेटको अन्त्यतिर न्यू डायमन्डको। पहिलो सेट 25-23 न्यू डायमन्डको विपक्षमा नेपाल पुलिस क्लबलाई। अब दोस्रो सेटको खेल केही बेरमै सुरु हुनेछ, 5 केएनबी महिला राष्ट्रिय भलिबल प्रतियोगिताको दोस्रो खेल हो यो। पहिलो खेलमा हङ्गन्जी न्यू डायमन्डले आज बिहान पश्चिमाञ्चल भलिबल एकाडेमीलाई 3-0 सोझो सेटमा पराजित गरेको थियो। प्रतियोगिताको समूह एमा एपिएफ, त्रिभुवन आर्मी र जौलाखेल भलिबल प्रशिक्षण केन्द्र रहेका छन् भने समूह बीमा नेपाल पुलिस क्लब, पश्चिमाञ्चल भलिबल र हङ्गन्जी न्यू डायमन्ड रहेका छन्। 6 टोली सहभागिता रहेको खेलको आज पहिलो दिन हो, आज दोस्रो खेल भइरहेको छ। यसपछि आर्मी र जौलाखेलबीच पनि खेल हुनेछ। भोलि एपिएफ र त्रिभुवन आर्मी क्लबबीच पहिलो खेल हुनेछ दिनको 1 बजे। उक्त खेल हामी प्रत्यक्ष प्रसारण लिएर आउनेछौँ, हामीसँग रहनुहोला। भोलि दिउँसो 1 बजे नेपाली समयअनुसार एपिएफ र त्रिभुवन आर्मी क्लब। अहिले हामी लगनखेल स्थित त्रिभुवन आर्मी क्लबको प्रशिक्षण केन्द्रको कवडलबाट प्रत्यक्ष प्रसारणमा छौँ र दोस्रो सेटको खेल केही बेरमै सुरु नगरिएको छ। हामी त्यसो छ दुवै टोलीका खेलाडीहरू कोर्टमा आइसकेका छन्। पुलिस रातो जर्सीमा छ भने सेतो जर्सीमा छ हङ्गन्जी न्यू डायमन्ड। पहिलो सेट नेपाल पुलिस क्लबले 25-23 जितेको थियो, जसमा युवा खेलाडी उषा भण्डारीको स्पाइकमा लगातार अङ्क जोड्न सफल भएको थियो पुलिस अन्तिम समयमा। र उनै उषा भण्डारी यसपटक दोस्रो सेटमा सर्भिसको सुरुवात। अनिसा प्रतिभा माली र अङ्क हङ्गन्जी न्यू डायमन्डलाई दोस्रो सेटमा राम्रो सुरुवात। प्रतिभा मालीको स्पाइकमा अङ्क, नामिका राई सर्भिस लिएर तयार। कमला पुन कोपिला उप्रेति र बाहिर अङ्क न्यू डायमन्डलाई 2-0। राम्रो प्रयास सलिना श्रेष्ठको डाइभिङ, तर अङ्क जोड्न असफल। 1-2 पुलिसका लागि कमला पुन सर्भिसमा। अनिसा सुनार, बाल्मिका आचार्य, कमला पुन पुलिसका लागि कोपिला उप्रेतीको स्पाइक, राम्रो बचाउ। अनामिकाको राम्रो रिकभरी, प्रतिभा माली राम्रो, फेरि पनि प्रतिभा, अनामिका राई, कोपिला
र अनिशा सुनवार डाइभिङ प्रयास बल बचाउन असफल दुई दुईको बराबरी दोस्रो सेटको खेलमा र अहिले हामीसँग नेपाल राष्ट्रिय पुरुष भलिबल टोलीका कप्तान इम राणा प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ उहाँलाई स्वागत गर्दछौँ हामी प्रत्यक्ष प्रसारणमा यस महिला बल प्रतियोगिताको प्रत्यक्ष प्रसारणमा उहाँलाई बधाई पनि छ आठौँ राष्ट्रिय खेलकुदमा नेपाल पुलिस क्लबको कप्तानी गर्दै स्वर्ण पदक जिलाउन सफल र अहिले खेलको कुरा गर्नुपर्दा नेपाल पुलिस क्लबको महिला टोली खेलिरहेको छ हङ्गाजी न्यू डायमन्ड विरुद्ध पहिलो सेट आफ्नो पक्षमा पारिसकेको छ वाल्मीकि आचार्य सर्भिसको लागि अब न्यू डायमन्ड 3-2 अगाडि निकै खराब सर्भिस वाल्मीकि आचार्यको नेटको मुनि भागबाट गुड नपुग्यो 3-3 बराबरी अब स्कोर मनिषा चौधरी सर्भिसमा नेपाल पुलिस क्लबका लागि खेल लगनखेल स्थित आर्मी प्रशिक्षण केन्द्रको कबडालमा भइरहेको छ सम्पूर्ण दर्शक महानुभावहरूलाई खेलको मजा लिन हामी यहीँ स्थलगत निमन्त्रणा गर्न चाहन्छौँ भोलि हुने खेल दिनको 1 बजे एपिएफ र त्रिभुवन आर्मी क्लब बिच दिनको 1 बजे हामी प्रत्यक्ष प्रसारण पनि लिएर आउनेछौँ उक्त खेलको 4-3 अहिलेको स्थिति न्यू डायमन्ड 4-3 र प्रतिभाको सर्ट सर्भिस नेटमा लाग्न भएको छ 4-4 बराबरी अब झरना श्रेष्ठ राम्रो स्पाइक र अङ्क न्यू डायमन्डलाई 5-4 न्यू डायमन्ड 5-4 अनिशा सुनवार सर्भिस लिएर तयार कमला उषा भण्डारी अनिशा झरना श्रेष्ठ छ-4 अनिशा सर्भिसमा नियमित प्रतिभा माली रौसा भण्डारीको स्पाइकमा अङ्क नेपाल पुलिस क्लबलाई 5-6 पुष्पा चौधरी सर्भिसमा पुलिसका लागि अनिशा सुनार झरना श्रेष्ठ कमला पुन फेरि पनि प्रतिभा अनिशा झरना उषा भण्डारी र अङ्क पुलिसलाई 6-6 बराबरी गर्न सफल अब अनिशा सुनार प्रतिभा माली आफ्नै नेटमा 7-6 पुलिस लागेर त अब दोस्रो सेटको खेलमा पनि पहिलो सेट 25-23 आफ्नो पक्षमा पारिसकेको छ यताबाट त्यहाँबाट नहिँड्दिनु क्या 7-7 बराबरी खेल ललितानाथ न्यू डायमन्डको कप्तान अब सर्भिसमा गमनपुन प्रतिभाको राम्रो बचाउ अनामिका राई
राम्रो फ्लेक त्यहाँ कोपिला राणाको अङ्क नेपाल पुलिस क्लबलाई 7-8 पुलिस 8 न्यू डायमन्ड 7 र खराब सर्भिस कोपिलाको 8-8 को बराबरी अब मनिषा चौधरी अङ्क जोड्नु सफल पुलिसका लागि नौ आठ उषा भण्डारी सर्भिस लिएर तयार अनिसा सुनार प्रतिभा माली र अङ्क न्यू डायमन्डलाई 9-9 को बराबरी अनिसा सुनार प्रतिभा माली बचाउन सक्छन् यहाँ पुलिसका खेलाडीले र अङ्क न्यू डायमन्डलाई प्रतिभा मालीको स्पाइकमा 5 राई सर्भिस लिएर तयार न्यू डायमन्डका लागि 10-9 को स्थिति र खराब सर्भिस पनामिका 10-10 खेल बराबर निकै प्रतिस्पर्धात्मक भइरहेको छ यो खेल कमला पुन सर्भिस गर्दै प्रतिभा माली र अङ्क न्यू डायमन्डलाई 11-10 पनामिका राई कमला पुन कोपिला उप्रेती फेरि पनि कोपिला राम्रो बचाऊ प्रतिभाको तर सफल हुन सकेनन् 11-11 स्कोर अब र तपाईँहरू यस भिडियोलाई सेयर गरेर कमेन्ट गर्न हामी साथीहरू अनुरोध गर्दछौँ यस भिडियोलाई सेयर गरेर कमेन्ट गर्नु भनेको हामी कमेन्ट प्रत्यक्ष प्रसारणमा प्रसारण गर्नेछौँ कसलाई कुन खेल कुन टोलीको खेल मन पराउनुहुन्छ कुन खेलाडीलाई पछ्याइरहनु भएको छ कृपया कमेन्ट गर्नुहोला अनिसा सुनवार प्रतिभा मालिकको स्पाइक र अङ्क 12-11 प्रतिभा माली सर्भिसमा अब न्यू डायमन्डका लागि डबल फलको इसारा रेफ्रीद्वारा 12-12 बराबरी कोपिला उपतिको सर्भिस र उषा भण्डारीको स्पाइकमा अङ्क नेपाल पुलिस क्लबलाई 12-13 पुलिस 13 न्यू डायमन्ड 12 कोपिला उप्रेती सर्भिसमा र पनामिका राईको गल्ती फेरि पनि 14-12 दुई अङ्कको अग्रता अब नेपाल पुलिस क्लबलाई कोपिला उप्रेती सर्भिसमा आफै निरन्तर उषा भण्डारी झरना श्रेष्ठ प्रतिभा माली उषा भण्डारी
अङ्क नेपाल पुलिस क्लबलाई। पुलिस 15, न्यू डायमन्ड 12। प्रतिभा माली र उनको स्पाइक बाहिर, लगातार गल्ती न्यू डायमन्डको। 12-16 टाइम आउटको सङ्केत न्यू डायमन्डबाट। न्यू डायमन्ड 12, पुलिस 16, 4 अङ्कको अग्रता लिइसकेको छ दोस्रो सेटमा। पहिलो सेट पुलिसले नै 25-23 जितेको थियो। टाइम आउट अशोक कुमार राई खेलाडीलाई सम्झाइरहेका छन्, केही सुझाव दिइरहेका छन्। कोपिला उभ्रे सर्भिसमा पुलिसका लागि। फेरि पनि अङ्क नेपाल पुलिस क्लबलाई। 12-17 5 अङ्कको अग्रता लिएको छ र खेलाडी परिवर्तन यसै क्रममा जना श्रेष्ठ बाहिरिएकी छिन्। रिमा कुँवर आएकी छिन्। प्रतिभा माली र बाहिर। 12-18 छ अङ्कको अग्रता लिने सफल। कोपिला उप्रेती सर्भिसमा निरमित, पुलिसले लगातार 8 अङ्क जोडेको छ अहिले र ललितनाथको स्पाइक ब्लक फ्रन्ट कोर्टमा अङ्क नेपाल पुलिस क्लबलाई। 12-19 लगातार 9 अङ्क। उषा भण्डारी, प्रतिभा माली, नेट टचको इसारा रेफ्रीद्वारा। 20-12 अर्को टाइम आउट, कुनै पनि अङ्क नजोडी न्यू डायमन्डद्वारा। दोस्रो टाइम आउट लगातार 11 अङ्क घुमाइसकेको छ। एक समय खेल 10-10 बराबरीमा थियो, 11-11 बराबरी पुगेको थियो, तर अहिले 12-20। पुलिस 20, न्यू डायमन्ड 12। पुलिस 20, न्यू डायमन्ड 12। रन त न्यू डायमन्ड अङ्क जोडेको छ। 13-20 उषा भण्डारी राम्रो रिकभरी त्यहाँ। कमलापुन उषा भण्डारी राम्रो रिकभरी त्यहाँ छ पन्नामिकाद्वारा र गल्ती
21 13 पुलिस 21 न्यू डायमंड 13 खिलाड़ी परिवर्तन पुष्पा चौधरी बाहर कामना बिष्ट भित्र प्रतिभा माली निकै शक्तिशाली प्रहार सन्देकला तामाङको बचाउ प्रतिभा माली उषा भण्डारी कामना विष्टको राम्रो रिसिभ त्यहाँ कोपिला राणा प्रतिभा मालीलाई प्रयास थियो र अङ्क डायमन्डलाई प्रतिभा माली सर्भिसमा कोमलापुरको रेस र राम्रो ब्लक वाल्मीकि आचार्यद्वारा 15-21 छ अङ्कको अग्रता अझै पनि नेपाल पुलिस क्लबलाई नेपाल पुलिस क्लब पहिलो सेट 25-23 जित्दै दोस्रो सेटमा अग्रतामा न्यू डायमन्ड कमब्याक गर्ने प्रयासमा छ र कोपिला राणा क्विक फ्लिक गर्न सफल अङ्क 22-15 को स्थिति अब निशा सुनवार रिया कुमार र अङ्क उषा भण्डारी फेरि पनि निकै लयमा देखिन्छन् उषा आजको खेलमा 23-15 पुलिस दोस्रो सेट पनि जित्ने अग्रसर अनिसा सुनवारको रेस वाल्मीकि आचार्य फ्लेक राम्रो अङ्क वाल्मीकि आचार्य 16-23 अझ पनि 7 अङ्कको फरक छ पुलिस र न्यू डायमन्ड बिच भण्डारी ब्लक असफल वाल्मीकिको 24-16 मात्र एक अङ्क बाँकी अब दोस्रो सेट पनि आफ्नो पक्षमा पार्न पुलिस अग्रसर देखिन्छ प्रतिभा मालीको स्पाइकको अङ्क 17-24 डायमन्ड अझै पनि प्रयास गर्दै प्रणामिका राई सर्भिस कोपिला उप्रेती र अङ्क नेपाल पुलिस क्लब दोस्रो सेट पनि जित्नु सफल 25-17 पहिलो सेट 25-23 जितेको पुलिस दोस्रो सेट 25-17 आफ्नो पक्षमा पर्दै 2-0 अगाडि अब न्यू डायमन्ड दुवै सेटमा पराजित पुलिसले निकै राम्रो प्रदर्शन गरिरहेको छ आजको खेलमा विशेष त युवा उषा भण्डारी र के न्यू डायमन्ड खेलमा फर्कन सक्ला के लाग्छ तपाईँहरूलाई खेल हेर्दा कसको खेल मन पराइरहनु भएको छ कृपया प्रतिक्रिया दिनुहोला हामी कमेन्ट पढ्नेछौँ यहाँ खेलको विश्राम भएको अवस्थामा हामी 5 केएनपी महिला राष्ट्रिय भलिबल प्रतियोगितामा छौँ। आज शनिबार पहिलो खेलमा हङ्गानजी न्यू डायमन्डले पश्चिमाञ्चललाई 3-0 पराजित गरिसकेको छ। यो 200 दोस्रो खेल अहिले न्यू डायमन्ड र नेपाल पुलिस क्लब जारी छ। पहिलो 2 सेट पुलिसले जितेको छ भने तेस्रो खेलमा यसपछि आर्मी र जौलाखेल भिड्नेछन्। 2 समूह रहेका छन् यस प्रतियोगितामा। समूह एमा एपिएफ आर्मी र जौलाखेल छन् भने समूह बीमा पुलिस
पश्चिमाञ्चल र न्यू डायमन्ड रहेका छन् र आज शनिबार 3 खेल हुनेछन् भोलि आइतबार पनि 3 खेल हुनेछन् भोलि आइतबार 1 बजे एपीएफ र आर्मी बीचको खेल हुनेछ उक्त खेल हामी प्रत्यक्ष प्रसारण गर्छौँ एपीएफ र आर्मी बीच 1 बजेको खेल र त्यसपछि पुलिस र पश्चिमाञ्चल एपीएफ र जौलाखेल भिड्नेछन् सोमबार प्रतियोगिताको सेमी फाइनलका खेलहरू हुनेछन् भने मङ्गलबार फाइनल खेल हुनेछन् मङ्गलबार 11 बजे तेस्रो स्थानको खेल र दिउँसो 1 बजे फाइनल खेल हुनेछ हामी उक्त फाइनल खेलहरू पनि प्रत्यक्ष प्रसारण गर्नेछौँ अहिले भने नेपाल पुलिस क्लबले 2-0 अग्रता बनाएको छ विधान घरती मगरजी न्यू डायमन्डको सपोर्टमा हुनुहुन्छ भने मोहन मठा मगर पनि न्यू डायमन्डकै सपोर्ट हुनुहुन्छ दिल्ली समय मगरजी म पुलिसतिर लागे म पासे गर्दा छुट हुन्छ भनिरहनु भएको छ त्यस्तो नहोला पक्कै पनि तर हामी खेलमा कुन चाहिँ टोलीले जुन टोलीले राम्रो खेल्छ जस्तो लाग्छ आफूलाई त्यसैको समर्थन गरिरहेका हुन्छौँ यो लिग कम नकआउट प्रतियोगिता हो 3-3 टोलीले रहेका छन् 2 समूहमा भने सेमी फाइनल र फाइनल खेल सोमबार सेमी फाइनल र मङ्गलबार फाइनल खेल हुनेछन् प्रतियोगिताको हामीसँग अहिले प्रत्यक्ष प्रसारणमा नेपाल पुलिस क्लबका युवा खेलाडी राष्ट्रिय खेलाडी विशाल विक र कप्तान राष्ट्रिय टोलीका कप्तान इमराना मगर पनि जोडिनु भएको छ पुलिसका समर्थक पुलिसका खेलाडी हुनुहुन्छ उहाँहरू र पुलिस अहिले 2-0 अगाडि छ हामीसँग प्रत्यक्ष प्रसारणमा जोडेर खुसी साटिरहनु भएको छ तेस्रो सेटको खेल सुरु हुन लागेको छ नेपाल पुलिस क्लब 2-0 सेटमा अघि छ सर्भिसमा फङवाङजी न्यू डायमन्ड क्लब र सर्भिसमा धरना श्रेष्ठ र नेपाल पुलिस क्लब अङ्क 1-0 कमला हुन् न्यू डायमन्ड एकाडेमीलाई अङ्क र अङ्क 1 बराबर भएको छ तेस्रो सेटको खेल हो यो हुङवाङजी न्यू डायमन्ड क्लब 2-0 सेटमा पछि परेको छ कोपिला उप्रेतीको स्पाइकसँगै नेपाल पुलिस क्लब रहन्छ 2-1 तेस्रो सेटको खेलमा यो सेट पनि पुलिसले जित हात बार्यो भने पुलिस विजेता बन्नेछ भने न्यू डायमन्डलाई जित्नको लागि अर्को खेल पनि कुट्नुपर्ने हुन्छ र प्रतिभा मालिकको पावरफुल स्पाइकसँगै न्यू डायमन्ड एकाडेमीले अङ्क 2 बराबर भएको छ सर्भिसमा बाल्मिक आचार्य र निकै राम्रो प्रयास गरेका थिए तर नेट कट नसफल न्यू डायमन्डका खेलाडीहरू यससँगै नेपाल पुलिस क्लब अङ्क 3-2 सर्भिसमा नेपाल पुलिस क्लबका कप्तान कपिला उप्रेती र नेपाल पुलिस क्लब अङ्क 4-2 अनिसा सुनवारको र बलसँगै
नेपाल पुलिस क्लब अङ्क सरी न्यू डायमन्ड एकेडेमी अङ्क 3-3 निकै राम्रो प्रयास न्यू डायमन्डका खेलाडीहरूको र नेपाल पुलिस क्लबलाई झरना श्रेष्ठको राम्रो स्पाइकसँगै न्यू डायमन्ड एकेडेमी अङ्क 4-3 तेस्रो सेटको खेल हो यो खेल निकै राम्ररी भइरहेको छ अहिले निकै राम्रो र्याली र न्यू डायमन्ड एकेडेमी अङ्क कप्तान ललितनाथको पेसिङ स्पाइकसँगै हङहङजी न्यू डायमन्ड एकेडेमी अङ्क निकै राम्रो र्याली भएको थियो कसकै 5-3 तेस्रो सेटको खेल हो यो निकै रोमाञ्चक तेस्रो सेट र नेपाल पुलिस क्लबको स्पाइक बाहिरिएको छ यसमै न्यू डायमन्ड एकेडेमीलाई अङ्क 6-3 होङ वङजी न्यू डायमन्ड क्लब खेलमा फर्किने प्रयासमा छ र नेपाल पुलिस क्लबले तेस्रो सेटमा पहिलो टाइम आउट लिएको छ खेलमा न्यू डायमन्ड एकेडेमी 6-3 अघि छ तेस्रो सेटको खेलमा र टाइम सकिएको सङ्केत गरेको छ तेस्रो सेटको खेल न्यू डायमन्ड एकेडेमी 6-3 अगाडि र कप्तान ललितनाथको अर्को स्ट्राइकसँगै न्यू डायमन्ड एकेडेमी अङ्क 7-3 सर्भिसमा अनिसा सुनवार र नेपाल पुलिस क्लबको सर्भिस स्पाइक बाहिरिएको छ यससँगै न्यू डायमन्ड एकेडेमीलाई अङ्क 8-3 5 अङ्कको अग्रता तेस्रो सेटको खेलमा न्यू डायमन्ड एकेडेमीको र नेट टचको इसारा रेफ्रीबाट र यससँगै न्यू डायमन्ड एकेडेमीमा अर्को अङ्क 9-3 सर्भिसमा लगातार अनिसा सुनवार राम्रो ब्लक र यससँगै फेरि पनि न्यू डायमन्ड एकेडेमीले अङ्क 10-3 7 अङ्कको अग्रता तेस्रो सेटको खेलमा न्यू डायमन्ड एकेडेमीको सर्भिसमा लगातार अनिसा सुनवार
मनीषा सुनवार को प्लेसिंग संगे न्यूडामेंट एकेडमी अर्क अंक 11-7 तेसरो सेट को खेल नेपाल पुलिस क्लब ने खिलाड़ी परिवर्तन गरेको छ। लामो समय पछि नेपाल पुलिस क्लब ने अंक जोड़ेको छ 11-4 नेपाल पुलिस क्लब 4 न्यू डायमंड एकेडमी 11। तेस्रो सेट को खेल हो। अनामिका राय को स्पाइक ब्लक करे नेपाल पुलिस क्लब अंक अंक 5-11 नेपाल पुलिस क्लब 5 वंग वंगजी न्यू डायमंड एकेडमी 11। कामना विष्ट को सर्विस प्रतिभा माली ने रिसीव कर सकेन इसमें नेपाल पुलिस क्लब अंक 6-11 कामना विष्ट को सर्विस जाली में इसमें होंग वंगजी न्यू डायमंड एकेडमी अंक 12-6 अंक को अग्रता होंग वंगजी न्यू डायमंड एकेडमी को तपाईहरु कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो यस फेसबुक लाइभलाई लाइक सेयर अनि गरिदिनु होला। र ईसा भण्डारीको स्पाइक जालीमा यसमै न्यू डायमन्ड एकेडेमीलाई अंक 13-6 तेस्रो सेटको खेल भयो। न्यू डायमन्ड एकेडेमी 2-0 पछि छ। र नेपाल पुलिस क्लब अंक 7-13 कोपिला कुलले क्विक स्ट्राइक गर्न खोजे पनि प्रेसिङ गर्दै आफ्नो टिमलाई अङ्क दिलाए। रेफ्रीबाट नेट टचको इसारा यससँगै नेपाल पुलिस क्लबलाई अङ्क प्रतिभा माली को पावरफुल स्पाइक संग न्यू डायमंड एकेडमी अंक 14-8 तेसरो सेट को खेल हो। प्रतिभा माली राष्ट्रीय टीम का समेत महत्वपूर्ण सदस्य हुन्। र कमला कुनले प्रेसिङ गर्न खोजेको थिए तर उनको प्रेसिङ कोर्टभन्दा बाहिर यससँगै न्यू डायमन्ड एकेडेमीलाई अङ्क 15-8 र नेपाल पुलिस क्लबले तेस्रो सेटमा दोस्रो टाइम आउट लिएको छ। टाइम आउट रणनीतिको लागि हुनेछ। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यो भिडियोलाई लाइक सेयर गरेर सेयर गरिदिनु होला र नेपाली नेपालको राष्ट्रिय खेल भलिबललाई माया गरिदिनु होला। हरिश जिएम नेपालगञ्जबाट हेर्दैछु भन्नुभएको छ। रविन बुढाथोकी इजरायलबाट भन्दै हुनुहुन्छ। सन्देश खड्का कतारबाट, मिन बोगटी म युकेबाट हो भन्दै हुनुहुन्छ। गोविन्द पौडेल काठमाडौँबाट। यससँगै तेस्रो सेटको खेल सुरु
सुरू भएको छ र यससँगै नेपाल पुलिस क्लबलाई अङ्क 15-9 दीपक कोली छेत्री नेपालगञ्जदेखि रवि बुढाथोकी कति सेट भयो भन्नुभएको छ यो तेस्रो सेटको खेल हो युडामेन्ट एकाडेमी 2-0 पछि परेको छ र कामना विष्टको सर्भिस बाहिरसँगै नेपाल युडामेन्ट एकाडेमीलाई अङ्क 16-9 कप्तान कोपिला उप्रेतीको स्पाइकसँगै नेपाल पुलिस क्लबले अङ्क 16-10 छ अङ्कले पछि नेपाल पुलिस क्लब तेस्रो सेटको खेलमा र नेपाल पुलिस क्लबकोबाट लगातार सर्भिसमा सर्भिस बाहिर सर्भिसमा गल्ती यससँगै नेपाल न्यु डायमन्ड एकाडेमीको अङ्क 17-10 तेस्रो सेटको खेल हो यो र प्रतिभा मालीले राम्रो प्रयास गरेका थिए तर असफल यससँगै नेपाल पुलिस क्लबलाई अङ्क 17-11 कप्तान ललितनाथको क्विक स्पाइकसँगै न्यु डायमन्ड एकाडेमीलाई अङ्क 18-11 तेस्रो सेटमा न्यु डायमन्ड एकाडेमी निकै लयमा देखिएको छ पहिलो सेट प्रतिस्पर्धात्मकमा 23-25 गुमाएको थियो र यससँगै नेपाल पुलिस क्लबलाई अङ्क तर दोस्रो सेटमा न्यु डायमन्ड निकै सुस्ताएको थियो सर्भिसमा नेपाल पुलिस क्लबकी कप्तान कपिला उप्रेती र प्रतिभा मालीको स्पाइक बाहिरको छ यससँगै नेपाल पुलिस क्लबलाई अङ्क 12-13-18 त्यस्तो सेटको खेल पुलिस फर्कने प्रयासमा मिलाइमन झरना श्रेष्ठको स्पाइकसँगै न्यु डायमन्ड एकाडेमीलाई अङ्क 19-13 तेस्रो सेटको खेल हो यो र झुकिए नेपाल पुलिस क्लबका खेलाडीहरू अनिसा सुनवारको सर्भिसमा यससँगै नेपाल न्यु डायमन्ड एकाडेमीलाई अङ्क 20-13 सात अङ्कको अग्रता लिन सफल तेस्रो सेटमा न्यु डायमन्ड एकाडेमी सर्भिसमा अनिसा सुनवार र प्रतिभा मालीको प्लेसिङ स्पाइकसँगै न्यु डायमन्ड एकाडेमीलाई लगातार अङ्क यससँगै अङ्क 21-13 सर्भिसमा लगातार अनिसा सुनवार प्रतिभा मालीको स्पाइकसँगै अङ्क न्यु डायमन्ड एकाडेमीलाई 22-13 तेस्रो सेट जित नजिक न्यु डायमन्ड एकाडेमी सर्भिसमा लगातार अनिसा सुनवार र गल्ती गर्नु पुगे न्यु डायमन्डका खेलाडीहरूले यससँगै नेपाल पुलिस क्लबलाई अङ्क 14-22 र कामना विष्टको
सर्भिस बाहिरिएको छ यससँगै न्यू डायमन्ड एकाडेमीलाई अङ्क 23-24 न्यू डायमन्ड एकाडेमी तेस्रो सेट जित नजिक सर्भिसमा कप्तान ललिता नाथ र कोपिला उनको क्विक स्ट्राइकसँगै नेपाल पुलिस क्लबलाई अङ्क 15-23 सर्भिसमा कोपिला पुन नै तेस्रो सेटको खेल हो यो र प्रतिभा मालीको पावरफुल स्ट्राइकसँगै न्यू डायमन्ड एकाडेमी तेस्रो सेट पोइन्ट नजिक 24-15 पुलिसका खेलाडीहरू सर्भिस आउट भनेर खुसियाली मनाइरहेका थिए तर रेफ्रीले इनको इसारा गरिदिए र मनिषा चौधरीको स्पाइकसँगै पुलिसलाई अङ्क 16-24 सर्भिसमा उषा भण्डारी प्लेसिङ स्पाइक सँगसँगै न्यू डायमन्ड एकाडेमीलाई तेस्रो सेट जित्न सफल न्यू डायमन्ड एकाडेमी र यससँगै तेस्रो सेटको खेल सकिँदा नेपाल पुलिस क्लब दुई सेट जित्न सफल भएको छ न्यू डायमन्ड एकाडेमी 1 चौथो सेटको खेल केही बेरमा सुरु हुनेछ न्यू डायमन्ड एकाडेमीले आज बिहान मात्रै 1 खेल जित हात पारिसकेको छ न्यू डायमन्ड एकाडेमीले आज बिहान गण्डकी प्रदेशलाई 25-14 25-22 र 25-13 सोझो सेटमा पराजित गरेको थियो तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यो भिडियोलाई लाइक सेयर गरिदिनुहोला र नेपालीको नेपालको राष्ट्रिय खेल भलिबललाई माया गरिदिनुहोला र खेल निकै प्रतिस्पर्धात्मक भइरहेको छ 2-1 अगाडि अझै पनि नेपाल पुलिस क्लब यद्यपि तेस्रो सेटमा न्यू डायमन्डले वर्चस्व कायम गर्न सफल स्पाइकमा लगातार अङ्क जोड्न सफल प्रतिभा माली यसै गरी अनिसा सुनवारको लिफ्टिङ निकै राम्रो पुलिसले भने डिफेन्समा केही ध्यान पुर्याउनु पर्ने देखिन्छ र हामी तेस्रो सेटको खेलमा छौँ खेल समाप्त भइसकेको छ 2-1 अगाडि छ नेपाल पुलिस क्लब अब चौथो सेटको खेल केही बेरमा सुरु हुनेछ
पुलिस दुई न्यू डायमंड एक अब चौथों सेट को खेल सुरू होना गई नेपाल पुलिस क्लब निके राम्रो प्रदर्शन कर नेपाल पुलिस क्लब का लागि उषा भण्डारी आएकी छिन् सर्भिस लिएर चौथो सेटको खेल हो यो र खेल सुरु भइरहेको छ चौथो सेटको खेल उषा भण्डारीको सर्भिससँगै न्यू डायमन्ड प्रतिभा माली शान्तिकला तामाङ कमला बुनकुरेज कोपिला उप्रति राम्रो बचाउ प्रतिभा मालीको र प्रतिभा आफै स्पाइकमा र अङ्क जोड्न सफल एक शून्यको अग्रता हङ्गानजी न्यू डायमन्डलाई पहिलो सेटमा पहिलो अङ्क चौथो सेटमा 2-1 को स्थितिमा छ चौथो सेटमा छौँ हामी प्रणामिका राई र कमलापुनको ब्याक फ्लेक निकै राम्रो चलाखीपूर्ण निकै माहिर छिन् यस कलाको लागि कमलापुन र 1-1 को बराबरी अङ्क चौथो सेटमा कमलापुन सर्भिसमा प्रतिभा माली राम्रो बचाउ कोपिला राणाबाट राम्रो ब्लक र अङ्क गुमाउन पुग्यो नेपाल पुलिस क्लब पुष्पा चौधरी दिन्द्या 2-1 न्यू डायमन्ड 2-1 चौथो सेटको खेलमा र सेटको हिसाब गर्नुपर्दा पहिलो दुई सेट पुलिसले जितेको थियो भने त्यस्तो सेट न्यू डायमन्डले जितेको थियो र बाल्मिक आचार्य अर्को खराब सर्भिस 2-2 बराबर अब अङ्क कमलापुन कोपिला उप्रेति अङ्क नेपाल पुलिस क्लबलाई 3-2 पुलिस 3 न्यू डायमन्ड 2 चौथो सेटको खेल बराबर अङ्क 3-3 स्थिति अब प्रतिभा माली सर्भिस लिएर तयार हङ्गानजी न्यू डायमन्डका लागि सर्भिस बाहिर प्रतिभा मालीको पुलिस 4 न्यू डायमन्ड 3 कोपिला उप्रेति अनिसा सुनार प्रतिभा मालीको स्पाइक थियो नेटमा लाग्दै अङ्क न्यू डायमन्डलाई 4-4 बराबरीमा अब खेल उषा भण्डारी झरना श्रेष्ठ प्रतिभा माली अनिसा सुनार प्रणामिका राई प्रतिभा मालीको डाइभिङ प्रयास तर असफल
र अङ्क नेपाल पुलिस क्लबलाई लगातार छ पाँचको अग्रता अब नेपाल पुलिस क्लबलाई कमला पुन फेरि पनि फ्लिकमा अङ्क जोड्न सफल सात पाँच दुई अङ्कको अग्रता बनाइसकेको छ कोपिला राणा सर्भिस लिएर तयार प्रनामिका राई बाहिर लेसिङ खराब हुन पुग्यो आठ पाँच तिन अङ्कको फरक कोपिला राणा प्रतिभा मालीको स्पाइक नेटमा लाग्नु पुग्यो उषा भण्डारी राम्रो ब्लक बिएम बाल्मिकाको मनिषा प्रतिभा माली उषा भण्डारी राम्रो ब्लक फेरि पनि बाल्मिकाको कमला पुन प्रतिभा माली झरना श्रेष्ठ शान्तिकला तामाङ राम्रो बचाउ उत्तिकै राम्रो डाइभ कमला पुनद्वारा र प्रतिभा मालीको प्लेसमेन्टमा अन्तत अङ्क जोड्न सफल भएको छ न्यू डायमन्ड छ आठ कमला पुन उषा भण्डारी र राम्रो अङ्क न्यू डायमन्डलाई सात आठ एक अङ्कको फरक अब झरना श्रेष्ठ सर्भिसमा अनिसा सुनवार प्रतिभा माली र अङ्क न्यू डायमन्डलाई आठ आठको बराबरी अब होङजी न्यू डायमन्ड खेलमा फर्कदै चौथो सेटको खेल आठ आठको बराबरी भण्डारी सर्भिसमा पुलिसका लागि प्रतिभा माली र अङ्क होङ्गन्ज न्यू डायमन्डलाई नौ नौको बराबरी दुवै तर्फबाट पालै पालो अङ्क जोड्ने प्रयास भइरहेका छन् यहाँ पुलिसले निकै खेल सुधार गरेको छ पछिल्लो पटकभन्दा आज न्यू डायमन्ड दबावमा देखिन्छ र भित्र पनामिका राईको सर्भिस उषा भण्डारीको गल्ती त्यहाँ लिभ गरेकी थिइन् दस नौ एक अङ्कको फरक मनिषा चौधरीको राम्रो स्पाइक दस दस चौथो सेटको खेल दुई एकले अगाडि छ पुलिस अहिलेको सेट दस दसको बराबरीमा चौथो सेटको खेल पुलिस टु न्यू डायमन्ड वान फोर्थ सेट टेन टेन र अङ्क नेपाल पुलिस क्लबलाई एघार दस अनिसा सुनवार प्रतिभा माली र स्पाइकमा अङ्क एघार बराबर अब स्कोर बाल्मिका आचार्य सर्भिस लिएर होङ्गन्जी न्यू डायमन्डका लागि क
कोपिला र अङ्क नेपाल पुलिस क्लबलाई 12-11। पुलिस 12 न्यु डायमन्ड 11 मनिषा चौधरी सर्भिसमा अनिसा सुनवार प्रतिभा मालीको राम्रो स्पाइक तर ब्लक उत्तिकै राम्रो कोपिला राणा र कोपिला उभ्रिँदै दुई कोपिलाको फ्रन्ट कोर्टमा राम्रो ब्लक र अङ्क नेपाल पुलिस क्लबलाई 13-11। टाइम आउटको इसारा न्यु डायमन्डका प्रशिक्षक कुमार राईद्वारा र केही सम्हालिएर खेल्न भनिरहेका छन्। कुमार राई एक सेट जितिसकेको छ, पहिलो दुई सेट गुमाए पनि न्यु डायमन्डले चौथो सेटको खेल हो यो। र टाइम आउट सकिएको इसारा टेक्निकल बेन्चबाट कुमार राई अन्तिमसम्म पनि सुझाव दिँदै सल्लाह दिँदैछन् आफ्ना खेलाडीलाई। मनिषा चौधरी सर्भिस तयार, मनिषा सुनवार प्रतिभा माली मनिषा चौधरी कमला बुन र राम्रो ब्लक कोपिला राणाको, फेरि पनि ललिता नाथिन सफल हुन सकेनन्। 14-11 र बाहिर पुष्पा चौधरीको स्पाइक अङ्क न्यु डायमन्डलाई 14-12। न्यु डायमन्ड 12, पुलिस 14, प्रतिभा माली सर्भिसमा न्यु डायमन्डका लागि 12-14 स्थिति र राम्रो सर्भिस प्रतिभा माली। मनिषा चौधरीको टाइप थियो असफल। 13-14 अब एक अङ्कको फरक। प्रतिभा माली निकै शक्तिशाली सर्भिस थियो, कोपिला उप्रति बचाउन सफल। अनिसा सुनवार झरना श्रेष्ठ र अङ्क होङ्गन्जी न्यु डायमन्डलाई 14-14 बराबरी। अब खेल निकै रोमाञ्चक बन्दै चौथो सेटको खेल, न्यु डायमन्ड खेलमा फर्कने प्रयास गर्दैछ र 14-14 बराबरीमा छ अहिले प्रतिभा माली सर्भिसमा। अनिसा सुनवार झरना श्रेष्ठ कोपिला उप्रेती निकै शक्तिशाली प्रहार र सलिना श्रेष्ठले बचाउन सकेनन्। अङ्क नेपाल पुलिस क्लबलाई कोपिला उप्रेतीको स्पाइकमा 15-14। पुलिस 15, न्यु डायमन्ड 14। प्रतिभा प्रतिभा र अङ्क होङ्गन्जी न्यु डायमन्डलाई 15-15 बराबरी। प्रतिभा मालिकको जम्प सटमा खेलाडी परिवर्तन, पुष्पा चौधरी बाहिर, कामना विष्टभित्र नेपाल पुलिस क्लबका लागि। र प्रतिभा मालीको निकै चलाखीपूर्ण प्लेसमेन्ट, नेपाल पुलिस क्लबका खेलाडीहरू अगाडि बढिरहेको अवस्थामा राम्रो प्लेसिङ र अङ्क जोड्न सफल। 16-15 अगाडि अब होङ्गन्जी न्यु डायमन्ड, एक अङ्कको अग्रता। अनिसा सुनवार सर्भिस, कमला पुन, कोपिला राणा, फेरि पनि कोपिला, उषा भण्डारी। अङ्क नेपाल पुलिस क्लबलाई 16-16 बराबरी। सुर सुरको बराबरीमा छ खेल। चरणा श्रेष्ठ राम्रो अङ्क डाइभ दियो दुई खेलाडीको नेपाल पुलिस क्लबका, तर दुवैले बचाउन सकेनन्।
सत्र सोह्र अब ललिता नाच सर्भिस लिएर तयार र कोपिला राणाको स्पाइकमा अङ्क नेपाल पुलिस क्लबलाई सोह्र सत्र सत्रको बराबर अब निकै प्रतिस्पर्धात्मक खेल पालै पालो दुवै टोली एक एक अङ्क जोडिरहेका छन् कोपिला राणा पुलिसका लागि सर्भिसमा अनिसा सुनवार बाल्मिका आचार्य कमलापुन प्रयास थियो झरनाको खुट्टाले बचाउने तर असफल अठार सत्र पुलिसका लागि कोपिला राणा सर्भिसमा झरना श्रेष्ठ निकै राम्रो स्पाइक जम्मा कुनै मौका दिएन त्यहाँ पुलिसका ब्रकलरलाई अठार अठारको बराबरी र झरना आफै सर्भिसमा अब अठार अठार अङ्क कमला बुन मनिषा चौधरी सलिना श्रेष्ठ प्रतिभा माली बचाइन् कमला बुन राम्रो ब्लक तर त्यसलाई ब्याकअप गर्न चुके न्यू डायमन्डका अन्य खेलाडी बाल्मिका आचार्य थिइन् फ्रन्ट कोर्टमा 19-18 पुलिस 19 न्यू डायमन्ड 18 फेरि पनि गल्ती रिसिभ राम्रो थियो तर त्यसलाई ब्याकअप गर्न सकेनन् टाइम आउट न्यू डायमन्डबाट 20-18 पुलिस 20 न्यू डायमन्ड 18 र टाइम आउट लिएका छन् पुलिसका प्रशिक्षक कुमार राईले उषा भण्डारी सर्भिसमा अनिसा सुनवार प्रतिभा माली राम्रो बचाउ कोपिला उप्रेती र अङ्क कोपिला उप्रेती 21-18 उषा भण्डारी सर्भिस लिएर तयार सन्साको रेस प्रतिभा मालीको स्पाइक र अङ्क न्यू डायमन्डलाई 19-21 अझै दुई अङ्कको फरक अब सर्भिसमा प्रनामिका राई न्यू डायमन्डका लागि कोपिला उप्रेती राम्रो डिफेन्स त्यहाँ सलिना श्रेष्ठको र बाहिर अङ्क नेपाल पुलिस क्लबलाई 22-19 पुलिस 22 न्यू डायमन्ड 19 यो चौथो सेटको खेल हो पुलिस 2-1 अगाडि छ र यो सेट जितेको खण्डमा पुलिसले यस खेल पनि जित्नेछ 3-1 यद्यपि न्यू डायमन्ड अझै पनि खेलमा बाँकी प्रयास गरिरहेको छ खेलमा फर्कने प्रतिभा माली कोपिला उप्रेती प्रनामिका राई प्रतिभा मालीले प्रयास त गरेको थिइन् तर असफल 23-19 पुलिस 23 न्यू डायमन्ड 19 चौथो सेटको खेल पुलिस 2-1 अगाडि अनिसा र अङ्क न्यू डायमन्डलाई प्रतिभा मालीको स्पाइकमा 20-23
न्यू डायमन्ड 20 पुलिस 23 2-1 ले अगाडि छ नेपाल पुलिस क्लब र बाल्मिका आचार्य फेरि पनि अर्को सर्भिस गलत गर्न पुगिन् निकै खराब प्रदर्शन आज बाल्मिकाको सर्भिसमा 24-20 र म्याच पोइन्ट नेपाल पुलिस क्लबलाई यहाँ खेल जित्ने अवसर यस सर्भिसमा नेपाल पुलिस क्लबलाई अनि सुनुवार प्रतिभा माली राम्रो ब्लक 21-24 अझै पनि खेलमा रहिरहेको र टाइम आउटको इसारा यहाँ नेपाल पुलिस क्लबका प्रशिक्षकद्वारा रूपेश विष्ट सम्हालिएर खेल्न भन्दैछन् आफ्ना खेलाडीलाई 3 अङ्कको अग्रता छ म्याच पोइन्ट छ चौबिस 21 र प्रतिभा माली सर्भिस लिएर तयार हङ्गानजी न्यू डायमन्डका लागि बाहिर 22-24 दुई अङ्क फरक म्याच पोइन्ट प्रतिभा माली सर्भिस र अन्तत जित हात पार्न सफल नेपाल पुलिस क्लब 25-22 चौथो सेट जितेको छ 3-1 हङ्गानजी न्यू डायमन्डलाई पराजित गरेको छ नेपाल पुलिस क्लबले पहिलो सेट 25-23 दोस्रो सेट 25-17 जितेको पुलिसले तेस्रो सेट 25-16 गुमाएको थियो तर चौथो सेटमा 25-22 जित दर्ता गर्दै नेपाल पुलिस क्लबले हङ्गानजी न्यू डायमन्डलाई पराजित गरेको छ समूह बीको खेल हङ्गानजी न्यू डायमन्ड र नेपाल पुलिस क्लब बीच र यससँगै आज यस प्रत्यक्ष प्रसारणमा साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धन्यवाद दिँदै हामी बिदा चाहन्छौँ यस प्रतियोगिता 5 केएनपी राष्ट्रिय महिला भलिबल प्रतियोगिता अन्तर्गत भोलि 3 हुनेछन् आज पहिलो खेलमा हङ्गानजी न्यू डायमन्डले पश्चिमाञ्चललाई 3-0 पराजित गरेको थियो भने अहिलेको दोस्रो खेलमा नेपाल पुलिस क्लबले न्यू डायमन्डलाई 3-1 पराजित गर्यो अब यसपछि हुने खेलमा भने त्रिभुवन आर्मी क्लब र चालाखेल भलिबल प्रशिक्षण केन्द्र भिड्दैछन् भोलि हुने पहिलो खेल 1:00 त्रिभुवन आर्मी क्लब र नेपाल एफएफ क्लब बिच हुनेछ उक्त खेल भने हामी प्रत्यक्ष प्रसारण गर्नेछौँ हामीसँगै रहनुहोला भोलि 1:00 नेपाल एफएफ क्लब र त्रिभुवन आर्मी क्लब बिचको खेल प्रत्यक्ष प्रसारण हुन्छ यस प्रतियोगिताको समूह चरणका खेल भोलि समाप्त हुनेछन् सेमी फाइनल खेल सोमबार र फाइनल खेल मङ्गलबार हुनेछन् हामीसँग रहनुहोला अहिलेलाई हामी बिदा चाहन्छौँ धन्यवाद